राधेश श्याम, हाम्रो मुनादेवी पुरीजी हुनुहुन्छ, जो कि देवघाटमा बन्ने देवघाट दिव्यधाम मन्दिरको लागि संयोजक भएर आफ्नो क्षेत्रबाट शिला समर्पण गर्ने भक्तहरूलाई जोड्नको लागि संयोजक भन्नुभएको छ। सर्वप्रथम उहाँलाई म सम्मान गर्छु, आउनुहोला कृपया। बहुत सम्मान छ, अत्यन्त भावको साथमा, श्रद्धाको साथमा देवघाटमा बन्ने दिव्यधाम मन्दिरमा 1,00,000 शिला समर्पण गर्नु छ। मैले मेरो प्रयासमा 20-25 मान्छे पुरा गर्न सकेँ भने मेरो जीवनको लागि पनि यो ठुलो उपलब्धि हुनेछ भन्ने भावनाको साथमा संयोजक भएर 4,966 5,000 यो सम्मान पत्र यानि कि फारम उहाँ लिएर जाँदै हुनुहुन्छ र आफू संयोजक भएर युग युगसम्म नाम रहने गरी, शिलामा नाम रहने गरी, पृथ्वी रहन्जेलसम्म मन्दिरमा सबै संयोजकको नाममा पूजा हुने, सम्पूर्ण संयोजकको नाम हामीले शिलामा राख्ने पनि भनेर भनेका छौँ। र संयोजक भएर यो सेवामा सहभागी भन्नुभएकोमा हार्दिक बधाई, बहुत बहुत कृतज्ञता र धन्यवाद भेट्न चाहन्छु। के भन्न चाहनुहुन्छ हजुरले? मैले त खासै केही मैले बल्ल आज यहाँ भर्खरै आएको, पहिलोचोटि सुनेको यो चाहिँ है, आज प्रथम पटक सुन्नुभयो र आज नै संयोजक भन्नुभयो। यदि हामीले मेहनत गरेर दिव्य धाम मन्दिर बन्छ भने हामी प्रयास गर्छौँ भनेर, कोसिस गर्छु भनेर कोसिस गरे नै हो, पुरा हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, भगवान्ले पुरा गर्नुहुन्छ भन्ने विश्वास पनि त थुप्रै जति पनि लानुभएको छ, सबै 100% सबैले सजिलै बनायो हामीले भनेर भन्नुभएको छ। किनभने एउटा पत्थर सबै लगाउन मन्दिरमा भन्दै गर्दाखेरि प्राय मान्छेको हृदय पनि जाग्ने हुँदो रहेछ। र सबैको लागि राम नाम चाहिँ लिएर जानु, 2-4 राम नाम लगेर गाउँभरि बाँडिदिनु, अनि यहाँबाट पुस्तकहरू निःशुल्क प्राप्त हुन्छ, त्यो लिएर गएर गाउँभरि बाँडिदिनु। यहाँहरूको इच्छा छ भने एउटा पत्थर लगाउन मिल्छ है भनेर, इच्छा भएकोलाई मात्रै, करकाप चाहिँ नगर्नु होला, रहर जगाएर मात्रै सहभागी गर्नु होला। यो भन्दै संयोजक बन्नुभएकोमा हार्दिक बधाई, धन्यवाद व्यक्त गर्न चाहन्छु। जय श्री राधे श्याम, राधे श्याम।